근데 대표님 석사님 원장님이 졸아나 어르고 아우잖니까 대대는 쇼이면 어르고 아우자 그래서 그래서 거를 석사니 내스터는 석사니 내스터는 파운드는 그 오늘 어디 가르쳐있나 오늘 어디 가르 가르쳐있나 오늘 가르쳐있나 애디 대해서 맞지 자는 날이 오늘 일도 없어 꼬이뻔이 일도 다른 자는 만들기 하나 까마 대지 플라멘티 번호 만들기 번호 라스베디 번호 그런 말 그냥 아파트 차이나 그럼 오늘을 우리 라이디 만들기 버자 대스타 칼가 아프라지 올라도 그래 좀 관리 선배 지금 플라멘티 번호 만들 번호 번호 가르 디니 아까 니에다 번호 가르 디니 Esta khalka apradhi harula kare kahile samma chai pradhanmantri banne mantri banne garna dine athawa netha banera garna dine ani tyaskarana kyo hun sakdaina ra unharu le rajnama dinu parcha maile bhane rajnama diera yo kare jun kare uchhani nyay prakriya sanghalai nyay prakriya lai chai tungoma launa nishpaksha dhangale tungoma launa gar swai garna parcha usle ho यदि त्यसमा चाहिँ छन् भन्दाखेरि ऊ निर्दोष छ कोही पनि निर्दोष ठहरिन्छन् भनेदेखि मलाई कहाँ माथि तिमी प्रधानमन्त्री बन्न मन्त्री बन्न राष्ट्रपति बन्न कुन मलाई कुनै आपत्ति छैन कुनै आपत्ति छैन तर अभियुक्त भएर देश चलाउन चाहिँ सक्दैन देश चलाउन पाउँदैन कुनै अधिकार छैन नैतिक अधिकार पनि छैन ऊ पनि छैन त्यो हुँदैन उसले राज्यमा दिनुपर्छ अब प्रधानमन्त्री नै चाहिँ अब जघन्य अपराधमा अपराधको अभियुक्त छन् भनेदेखि अनि चाहिँ अब त्यसमा तपाईँले प्रश्न मलाई जुन गर्नु भने मैले मात्रै होइन कि सबैले किन बोलेनन् मैले मात्रै किन बोल्नु पऱ्यो सबैले किन बोलेनन् होइन त्यो प्रश्न हुनु पर्थ्यो कि वास्तवमा होइन र अनि त्यो भयो त्यो सँगसँगै अब अर्को कुरो चाहिँ हुन्छ नि हामी जस्तो भनौँ न अब के अरे चाहिँ स्वास्थ्य सेवाको लागि पनि हेर्नुहोस् न स्वास्थ्य सेवामा अहिले सरकारी अस्पतालमा पनि के छ भनेदेखि महँगो शुल्क तिर्नुपर्ने हुन्छ नि शुल्क त कुरै छोडिदिउँ त्यसै कारणले गर्दाखेरि के छ भनेदेखि मध्यमवर्गका नेपालीहरू हेर्नुहोस् उपचार यो महँगो भएको कारणले उपचार गर्दै महँगो भएको कारणले गर्दाखेरि चाहिँ लाखौँ नेपालीहरू यो अध्ययन भएको हो कुरो हो लाखौँ नेपालीहरू चाहिँ के छ भनेदेखि गरिबीको रेखामा पनि धकेलिन बाध्य छन् र निम्न वर्गका विपन्न वर्गका ल त विचार त्यो के अरे उपचारै हुन उसको यो चाहिँ महँगो भएको कारणले गर्दा उपचारै गर्न नपाएर के अरे चाहिँ मृत्युवरण गर्नुपर्छ हजारौँ लाखौँ चाहिँ दीर्घ रोगी भएर बस्नु परेको छ अनि लाखौँ चाहिँ के अरे चाहिँ अपाङ्ग भएर बस्नु परेको छ त्यो यो स्थिति छ र भनिहाले नि अहिले नेपालमा नि शुल्क स्वास्थ्य सेवा भनेको छैन त्यो कागजमा लेख काहीँ काहीँ लेखे मात्रै मात्रै तर त्यो छँदै छैन धेरै नै महँगो छ धेरै नै चर्को महँगो छ यो किन भएको त भनिसकेपछि हेर्नुहोस् मैले अघि नै भने तथाकथित साम्यवादी र समाजवादी नेताहरूले बाहेक पार्टीले बाहेक त अरू कसैले चलाएको छ नि देश अहिलेसम्म अब अनि तर उनीहरूले के गरेका छन् भनेदेखि नि शिक्षा र स्वास्थ्य क्षेत्रलाई चाहिँ चरम व्यापारीकरण गरेका छन् उनीहरूले जुन कमाएको जुन छ नि कालो भ्रष्टाचार गरेर कमाएको कालो धन सेतो बनाउनलाई यसमा लगानी गरेका छन् कुरो बुझ्नु भने के त व्यापारीकरण गरेर लगानी गरेका छन् त्यही भएर यो चर्को महँगो भएको छ भनिसकेपछि के अरे भोट माग्ने बेलामा के गर्छन् भनेदेखि होइन तपाईँ के अरे शिक्षा र स्वास्थ्य सेवा चाहिँ तपाईँ निःशुल्क हुन्छ भनेर भन्छन् भनिसकेपछि उनीहरूले नि व्यापारीकरण गरे यस्तो महँगो भएको छ जबकि यो यदि यो त के अरे निःशुल्क हुनुपर्ने हो शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्ने हो धेरै देशहरूमा यो त्यो निःशुल्क स्वास्थ्य सेवा छ निःशुल्क शिक्षा हुन् दिन्छन् होइन यी यी कम्युनिस्टहरूले यी सोसियलिस्टहरूले जुन गाली गर्छन् नि पुँजीवादी देश पुँजीवादी देशमा चाहिँ निःशुल्क छ बरु अनि भनिसकेपछि यो स्थिति जबकि यदि नेतृत्व पक्ष राजनीति नेतृत्व पक्ष चाहिँ के अरे स्वच्छ छविका हुन् इच्छा छ शक्ति छ दूरदर्शी छन् र इमान्दारी त छ त जनताप्रति भनेदेखि निःशुल्क गर्नु सम्भव छ हेर्नुहोस् तर विपन्न के विडम्बना के छ भने यिनीहरू आफूलाई उपचार गर्नु पऱ्यो भने तिनै ती गरिब के जनताले छाक काटेर तिरेको करबाट उपचार गराउन सानो साधारणको उपचार गराउने विदेशमा गएर उपचार गराउँछन् महँगो उपचार गराउँछन् तर जनताहरूलाई चाहिँ उपचार नि शुल्क उपचार उयो छैन त्यस कारणले नि शुल्क उपचार हुनुपर्छ त्यो सबै होइन तिमी सक्दैन हुन्छ भने तिमी छोड न अरूको आउँछ नि त त्यो त्यसले सक्यो भने अर्को आउँछ कसैले कहिले गर्न सक्छ नि
मैले यो निशुल्क उपचारको मात्रै होइन सबै कुरामा हेर सक्दैन सक्दैन भने तिमी छोड अरू कोही आउँछ अनि अब चाहिँ शिक्षा स्वास्थ्यको यो स्थिति छ हेर्नुहोस् र अब मैले भने अर्को कुरो चाहिँ के छ भनेदेखि अब हामीसँग भएको जुन सम्झौता त मैले भने के अरे भनिहालेँ अब गेटाको के अरे सुदूरपश्चिममा चाहिँ गेटा मेडिकल कलेज हामीले बारम्बार लडेर भयो हवन बन्यो सबै कुरो समस्या भयो फेरि पनि दुईचोटि म त्यहाँ गएर बसिसकेँ सम्झौता हुन्छ प्रतिष्ठानको रूपमा खोल्ने भनेर त्यहाँका बिचरा मान्छेहरू बिरामी पऱ्यो भने इन्डिया कि चाहिँ के अरे काठमाडौँ कि नेपाल गर्नु जानुपर्ने रहेछ अथवा चाहिँ के चाहिँ दीर्घरोगी भएर अथवा चाहिँ अपाङ्ग भएर मृत्युवरण गरेर बस्नुपर्ने स्थिति छ भनिसकेपछि देवजीसँग के अरे सम्झौता भएको हो डेढ वर्ष अगाडि के छ भनेदेखि त्यहाँ चाहिँ प्रतिष्ठानको रूपमा त्यो सञ्चालन गर्ने भनेर बिचमा फेरि प्रचण्डजीले विश्वविद्यालयको अवधारणा ल्याए कहाँबाट आफ्नो ब्लु विज्ञ बनेर विश्वविद्यालय ल्याए अनि त्यो त्यो हुनुको कारण के छ भने त्यसलाई ऊ अल्मलमलको लागि मात्रै हो कि त्यसलाई बिथोल्न मात्रै हो के किन बिथोल्ने त यी के अरे निजी अस्पताल र मफियाहरूको स्वार्थ पुरा गर्नको लागि त्यसलाई बिथोल्ने त्यो गरेर हुन सक्दैन त्यो त्यहाँ बन्नलाई नि त्यहाँ के सुदूरपश्चिमको जनताहरूले पनि ट्याक्स दिएका छन् नेपालको के अरे चाहिँ के अरे पूर्व के अरे मेचीदेखि पश्चिम महाकालिकाको मान्छेहरूले त्यो ट्याक्स त्यहाँ बन्नलाई उ गरेका छन्।